के भएको थियो सबै नाम छ त तपाईको नाम चाहिँ भन्दिनु ईश्वर दाहाल उहाँ घाइते चाहिँ प्रत्यक्षदर्शी नै हो हैन तपाईको के भइरा थियो भने त्यहाँ एउटा गलैचा कारखाना छ जुन ठाउँमा अहिले झगडा भयो त्यो गलैचा कारखानामा के भयो भन्दा तपाईको सधैं कारखानामा काम गर्ने मान्छेहरुको लागि एउटा खाजा खानाको लागि बनाएको होटल छ तपाईको गलैचा कारखाना छ त्यो गलैचा कारखानामा के भयो भन्दा तपाईको त्यो खाजा खाने होटल छ खाजा खाने होटलमा एउटा सानो क्यारम बोर्ड छ के हामी सधैं त्यहाँनारी खेल्ने रमाइलो गर्ने टाइम नभएलामा हुन्छ नि जस्तो फ्री टाइममा गएर एकछिन रमाइलो गर्ने गर्छौं त्यही माथि आज शिवरात्रिको दिन सबै साथीभाइ मिलेर हामी खाइरा बसिरहेको थियौ रमाइलो गरेर मतलब खेलेर बसिरहेको थियौ अनि तपाईको के भयो भने हामी रमाइलोसँग त्यसरी बस्दा बस्दै 81 अरु केटाहरु आए के त्यतिकै आएर भाइला हान्ने यही हो भने भाइला हान्ने भनेपछि उल्ले पनि केही भनेको थिएन अनि अर्कोले देखायो यही हो मात्रै भन्यो उले होइन भन्दा नि यही हो भन्यो पछि यही हो भन्ने बित्तिकै आए त्यहाँनेरि तपाईको त्यो केसीसी त्यो सबैले हाने उलाई ढुंगाले हाने तपाईको मुडकी बाक्सिङको त कुरै नगरौं छालाको हातो यसले कति भेट्छ अब यसले नसक्ने कुराहरु बियर जति सबैले हाने सबै टाउकोमा हाने थुरै फुटाए अनि मैले के गरे भन्दा तपाईको अब छुटाए हल्का छुटाएर सक्ने सम्भावना थिएन धेरै कम थियो तपाईको कस्तो भन्दा एकदमै धेरैले हाने के त्यहाँनेरि भनेपछि हामीले छुटाउन सक्दो प्रयास गर्यौ मैले चाहिँ दुई तीन जोडी कानमा चाहिँ मैले भेटे अब मेरो त कामै टिनिनिनिनिनिन पुरै बन्दै भयो एकछिन अनि साइड लाग्यो अनि त्यसपछि के भयो भने अब एकछिन गाडी कुर्यौ आएन अहिलेको लागि तत्काल भएको यही हो हैन तपाईको अब के न्यूले हान्यो उसको गल्ती छ वा छैन के छ त्यो चाहिँ हामीलाई तपाईको साथी चाहिँ के गर्नुहुन्थ्यो साथी के गर्नुहुन्थ्यो मेरो साथी भर्खर वैवाहिक जीवनमा वैवाहिक हो हो हैन तपाईको काम उहाँको आमाबाट सुन्ने प्रेग्नेन्ट पनि हुनुहुन्छ रे उहाँको श्रीमती भर्खर वैवाहिक जीवन हो उसको मम्मी अब वही आउनु भएको छ हजुर तपाईको त्यही हो हामी त्यही साथीभाइ हो एउटा शान्तिमा काम गर्ने बाँच्ने एउटा त हुन्छ नि गरि खान मिल्ने काम गरेर खान मान्छे हामी अनि सँगै बसेर रमाइलो गरिराके आज शिवरात्रि हो क्यारम बोर्ड खेल्दै म रमाइलो गरेर बसेको भएको चाहिँ त्यही नै हुन सक्छ त तपाईले चिन्नु भएन तपाईहरुले चिन्नु भएन त्यो व्यक्तिलाई हजुर व्यक्तिलाई चाहिँ प्रत्यक्ष मैले त्यसरी चिनेको छैन एकजना चाहिँ मैले देखेँ प्राय पाण्डु बजारमा हिँडिरहेको थियो हजुर त्यो एउटा देखे भने चिन्छु उसको नाम चाहिँ थाहा छैन म त्यो हान्ने मध्येमा प्राय म कोही नै चिन्दिनँ चिन्न चाहिँ चिन्छु एकजना चिन्छु जम्मा एकचोटी मैले पाण्डु बजारमा सधैँ देख्छु उसलाई चाहिँ त्यो मान्छे त्यो पनि देखे भने चिन्छु अरु चाहिँ तपाईको चिन्ने मान्छे छन् तर थुप्रो छन् त्यहाँ चिन्छ साथी के हो एकदमै झगडा गर्ने किसिमको हुनुहुन्थ्यो अथवा कस्तो थियो बानी बेरा म त्यस्तो झै झगडा भनेपछि यस्तो हो तपाईको अब कहिलेकाहीँ बसिन्थ्यो बस्दाखेरि हाम्रो साथीसाथीमा जे भए पनि साथीसाथीमा त्यस्तो बाहिरी मान्छेसँग कहिले पनि त्यस्तो गर्दैन थियो राम्रो थियो बेला त्यही माथि तपाईको पहिला बरु बिहे नहुँदाको छुट्टै कुरा बिहे नहुँदा अलिअलि अब हुन्छ नि अब लफङ्गा पारा हुन्छ त्यस्तो बेलामा अलिअलि भयो भने अहिले बिहे भइसक्यो धेरै टोटली सुध्रेको मान्छे हो टोटली त्यस्तो नराम्रो काम गर्दैन बिहे गरेर चाहिँ एकदम सुध्रेको बिहेपछि एकदम राम्रो थियो अहिले त्यतिकै आएर हात हाल्यो अब यो हात हाल्नुको रहस्य के छ अब यसभित्र उसको गल्ती छ वा छैन त्यो त भर्खर तातो छ मलाई पनि थाहा छ हजुर हामीसँगै क्यारम बोर्ड खेलेर बसेको हजुर आएर दुई तीन जनाले मेरो भाइलाई हामी यही हो भने हजुर अनि त्यहाँबाट अनि क्यारम बोर्डको सबले प्रत्यक्षदर्शी हुनुहुन्थ्यो तपाई चाहिँ त्यही हुनुहुन्थ्यो हामीहरु सबै थियो हजुर हैन एउटा टन्डै छ त्यहाँ पनि देख्नेहरु अनि यही हो भाइलाई हान्ने हो भने अनि उले होइन भने नि 81 आएर पछाडी गएर हान्यो अनि बियरको बोतलले नि हान्यो बियरको गिलासले नि हान्यो टाउको टाउकोमा उले एकजना समातेको थियो तर कसैले भाग्यो समाते पनि भाग्यो कसैले बस्दै गयो के भयो अब त्यसपछि त हामी त लिएर आउनु पर्यो त्यही भयो छुटा पढेर आफै पाइला टुङटुङ आयो मलाई के कति लगभग त्यस्तै 10-15 त्यही थियो हामी खाइरहेको थियो जस अरू हाम्रो साथीहरूले खाइरहेको थियो एकजना त्यो सायद मेरो चाहिँ भएन थाहा छ